Hello and namaste everyone. Welcome back to my channel. If you are new to my channel, then my name is Alisha. And as I say, I'm going to do get ready with me for a Valentine's Day. And as I say, I think I'm gonna do a very soft kind of look, not the crazy kind of look चाहिँ गर्दिन हैन. Just subtle on the go type को easy हैन. त्यस्तो type को look गर्छु. So yeah, if you guys want to know what look I create, then please keep on watching. So guys, as I say, I'm gonna start off with my face. I have already done my brows, and brows ko lagi चाहिँ I have kept it pretty simple. I have not done a harsh brow. So yeah, let's prime our skin first. For primer, I'm gonna use this Milani Prime Perfection Hydrating Primer. So let's apply this to our face. I have already moisturized my skin. Please do not forget to moisturize your skin and apply your sunscreen if you are going out in the daylight. Or now I'm going in with the foundation, and for foundation I'm using this L'Oreal Infallible 24-hour Fresh Wear Foundation, and I'm in the shade 150 beige. I'm not gonna do a crazy layer, so I'm just gonna do a light layer. And I'm blending my foundation with a Morphe sponge. You can use any sponge that you have. I don't have the same sponge. Don't forget to blend the foundation in your ear and in your neck. I'm blending the leftover foundation into my neck, so this doesn't look different. This foundation gives a very good coverage without looking cakey or heavy. That's why I like this foundation. So applying the foundation, I'm going to use a concealer, and for concealer I'm using this Maybelline's Fit Me concealer in 20 Sand Sable. Sorry. I'm just gonna apply a little bit. And guys, recently म चाहिँ चितवन गएको थिएँ, and एकदम फनी इन्सिडेन्ट भएको थियो त्यहाँ. हामी साइट सिइङ गएको थियो हैन, and then we spotted a rhino. हामी साइट सिइङ गरेर बेला चाहिँ राइनो माथि आइरहेको थियो, अनि हामी सनसेट हेर्ने बेला चाहिँ राइनो हामी बसिरहेको ठाउँमा आयो हैन. Then one guy was so crazy, stupid भन्ने थाहा छैन आइदिनु. उसले त त्यो राइनोलाई पुरा प्रोभोक गरिरहेको थियो, अनि that राइनो लिटरली के भन्छ उसलाई लखेट्नलाई हनक्कै टर्न भइरहेको. हामी त ल त्यो मान्छे त गऱ्यो भन्नु थाल्यो. आई थिङ्क हि वाज ड्रङ्क अर वाट आई डोन्ट नो. भन्न बचाएको त्यो मान्छे, त्यो राइनोले लखेट्ने बित्तिकै त्यहाँ लडिरहेको. हाँस्दा भन्न, अनि त्यो मान्छे लड्यो होइन, त्यो राइनो पुरा स्टप भइरहेको, ठ्याक्क अगाडि पनि गएन, एन्ड त्यही भएर मात्रै बचाएको त्यो मान्छे. तर त्यसपछि पनि हि वाज बिङ सो क्रेजी टाइपकै, पुरा जिस्काइरहेको थियो राइनोलाई. अल्कोहलले चाहिँ मान्छेहरूलाई डरो त्यो ब्रेभ बनाउने. सो या कन्सिलर अप्लाई गरिसकेपछि चाहिँ लेट्स सेट आवर कन्सिलर है. कन्सिलर सेट गर्नलाई चाहिँ आइम युजिङ दिस मिलानीको बनाना पाउडर. सो मैले चाहिँ यो स्पन्ज लिएर चाहिँ अन्डर आइजमा लगाउँदैछु. अन्डर आइजमा पाउडर लगाउन अगाडि चाहिँ अन्डर आइजहरूमा क्रिज केही छ कि चेक गरेर अनि त्यसलाई ब्लेन्ड गरेर बल्ल पाउडर लगाउनु, नत्र फेरि तपाईँले त्यो अन्डर आइजमा त्यो कन्सिलर क्रिज भएको पनि सेट हुन्छ क्या. द्याट्स वाइ त्यो केसमा चाहिँ अलिकति केयरफुल हुनुपर्छ होइन.
म चाहिँ आफ्नो आइलिड पनि सेट गर्दैछु अनि जहाँ जहाँ फाउन्डेसन लगाएको सबै ठाउँमा अलिअलि न बिकज माई स्किन इज ड्राई है थोरै यो पाउडर पनि अलि त्यस्तो के खालको छैन अलि सटल नै छ राम्रो छ यो पाउडर पनि अहिले चाहिँ सेट गरेँ सबै ठाउँमा मेरो चाहिँ अलि यतापट्टि अलिक बढी क्रिज हुन्छ आई थिङ्क आइम गन स्विच टु माई आइज है अब आइजको लागि चाहिँ आइम गन युज माई टाटी ब्युटी प्यालेट मैले योसँग प्ले गर्ने टाइमै पाएको छैन कि आइम गन क्रिएट अ सफ्ट लुक विथ दिस अलिक पिङ्किस खालको अलि हल्का सटल खालको लुक गर्नु पर्ला आज चाहिँ सुट भन्ने सेड लिन्छु होइन एन्ड आइम गन अप्लाई दिस टु माई क्रिज ब्लेन्ड गर्न पनि कस्तो इजी छ सुट भन्ने सेड युज गरेर चाहिँ हल्का त्यो ब्लेन्ड गर्न सजिलो हुन्छ नि त त्यो गरिसकेपछि पोइन्ट भन्ने सेड लिँदैछु हल्का मात्र लिने बिकज दिस इज भेरी पिगमेन्टेड है अनि आई डोन्ट वान्ट माई लुक टु बी भेरी इजी आज चाहिँ सटल खालको सफ्ट खालको लुक मात्र गर्छु म त्यो सेडलाई पनि मैले आफ्नो क्रिजमा लगाएँ ब्लेन्ड इट्स भेरी इजी टु ब्लेन्ड ब्लेन्ड मात्रै लाग्दैन अलिअलि ब्लेन्ड गरिसकेपछि चाहिँ अहिले चाहिँ म अलिकति स्लाइटली डार्कर सेड युज गर्छु है जुन रिचुअल भन्ने सेड छ त्यो युज गर्छु एन्ड आइम गोना अप्लाई दिस मेरो आउटर यसमा सम डेप्थ होइन अनि त्यो गरिसकेपछि आइम गोना ब्लेन्ड विथ द सेम ब्रस अलिकति यो पोइन्ट भन्ने सेड फेरि लिएर हल्का त्यसको माथि पनि अलिकति ड्याप गर्नु पर्ला सो आई हेभ डन दिस म चाहिँ अब सिमर सेड लगाउँछु म चाहिँ यस्तो खालको यो हुन्छ नि यस्तो ब्रस युज गर्दैछु अनि मैले चाहिँ पोइन्टको मेटालिक सेड युज गर्दैछु पिङ्किस खालको सो अप्लाइङ चाहिँ एकदम सिम्पल क्या लुकै भ्यालेन्टाइन्स डेमा फेरि यस्तो हर्सवाला छैन के गर्नु सबै खालको लुक गर्न लगाएको छु अब भ्यालेन्टाइन्स डे हो सो अलिक पिङ्कै गरौँ कि भनेर सोचेको सो यसरी सटल वास अफ कलर टाइपको अनि अलिकति म यो पोएटको चाहिँ यो के भन्छ कुन सेड हो यो सिक्वेन्टवाला सेड युज गरेर चाहिँ अलिअलि यो आउटर कर्नरमा लगाउँदैछु मेरो इनर कर्नरको ब्राइटनेसको लागि चाहिँ मैले यो ओराको मेटालिक सेड अलिकति यसको माथि स्किपिङ कस्तो राम्रो इफेक्ट पोइन्ट मेटालिक सेडको अलिअलि माथि अगाडि मात्रै फ्रन्ट पार्टमा मात्रै अलिअलि हल्का लगाउँदैछु आई थिङ्क यति मात्र गर्छु होला म आई स्याडोको लागि चाहिँ आई एम नट गन अप्लाई एनी आइलाइनर त्यो होइन म यही यसमा भएको यो रिचुअल र मेमोरी भन्ने सेडलाई चाहिँ मिक्स गर्छु अनि त्यसलाई नै आई स्याडो जस्तो गरेर स्मोक आउट गरिदिन्छु gonna create a subtle soft खालको लुक इजी पनि जसले पनि अब मतलब इजिली क्रिएट गर्न सक्ने टाइपको यो यस्तो खालको सेड त जुनमा पनि हुन्छ नि सो यु क्यान युज एनी प्यालेट अर एनी सेड यु वान होइन पिङ्कै युज गर्नुपर्छ भनेर छैन तपाईँहरूलाई कुन चाहिँ सजिलो हुन्छ होइन कुन चाहिँ सेड कम्फर्टेबल हुन्छ त्यही युज गर्दा हुन्छ यति मात्रै आँखाको लागि चाहिँ अनि म यही सेम ब्रस युज गरेर हल्का यो माथि ब्लेन्ड गर्दैछु तपाईँहरूलाई अलिकति केही मिस भएको छ जस्तो लाग्यो भने चाहिँ यु क्यान युज फेरि होइन अलिअलि त्यही सेडहरूलाई चाहिँ अलिअलि हल्का थपिदिन सक्नुहुन्छ एकदम सफ्ट खालको कि इजी टु गो
soft, not that crazy. यस्तो खालको लुक हो यो. अनि अब म चाहिँ मेरो अर्को आँखा चाहिँ अफ क्यामेरा गरेर हालिदिइराखेँ. So I have done my other eyes off camera. अनि म चाहिँ अब mascara लाउँछु. And for mascara, I'm going to use L'Oreal को Lash Paradise. So mascara apply गरिसकेँ. Let this dry. Lashes राख्न अगाडि चाहिँ अलिकति यो ड्राई गरौँ. अनि त्यस ड्राई हुँदै गर्दासम्म I think I'm gonna apply my contour. I'm not gonna do a crazy kind of contour, हैन. Look at this brush. So राम्रो दाइले जापानबाट ल्याइदिनु भएको थियो. अनि कन्टुरको लागि चाहिँ मैले यो वेट एन्ड वाइल्ड को यो वाला डुओ वाला प्यालेट युज गर्दैछु. त्यो चिकनवालामा चाहिँ के मान्छे डऱ्यो भन्थ्यो नि. त्यो हामी ठ्याक्क फोटो लिँदाखेरि मात्र परेको. भिडियो लिँदाखेरि चाहिँ ठ्याक्कै त्यो क्याप्चरै भएन त. फोटो चाहिँ क्याप्चर भएको छ. त्यो चिकनको पनि भ्लग आउँदैछ होइन है. त्यतिखेर त्यो फोटो पनि हामी राखिदिन्छौँ. चिकन चाहिँ म र मेरो हस्बेन्डको थियो. एनिभर्सरी सेलिब्रेट गर्नु भनेर. सो मैले हल्का मात्र गरेँ होइन. त्यति लाइफमा मैले केही देखिरहेको छु कति अप्लाई गरिरहेको छु भनेर. कन्ट्रोल गरिसकेपछि चाहिँ I'm gonna apply a blush होइन. For blush चाहिँ म यो के हो यो एसी मेकअप यो पनि मेरो दाइले ल्याइदिनु भएको थियो जापानबाट. यो लगाउँदैछु. इट्स अ पिङ्किश काइन्ड अफ ब्लस होइन. पर्फेक्ट फर दिस लुक. अनि ब्लसको लागि चाहिँ I'm gonna use this fluffy kind of angle brush है. You can use any brush that you have. Tap off the excess because this is जापानको मेकअपमा चाहिँ आई स्याडोहरू चाहिँ हल्का कस्तो सटल खालको हुने रहेछ क्या. त्यो अब हामी अलि युज टु खालको मेकअप युज टु भइरहेको हुन्छ नि त. अनि कस्तो सटल के भन्छ बेयरली देयर काइन्ड अफ लुक के. त्यो ब्लस चाहिँ क्या दामी हुने क्या सफ्ट हुन्छ होइन. सो ब्लस अप्लाई गरिसकेपछि I'm gonna use the highlighter. अनि हाइलाइटरको लागि चाहिँ आई लभ रिभोल्युसन भनेको हाइलाइटर यो चाहिँ मेरो बहिनीले पठाइदिएको मलाई अस्ट्रेलियाबाट. थ्याङ्क यू रिकी इफ यु आर वाचिङ दिस. अनि म यो दुईवटा टपको दुईवटा सेड मिक्स गर्दैछु किनभने यो बटम टु सेड चाहिँ मलाई अलिकति डार्क हुन्छ. यो दुईवटा सेड मिक्स गर्दा चाहिँ ठिकै पर्फेक्ट खालको सेड आउँछ होइन. त्यति लाइट पनि होइन डार्क पनि होइन टाइपको. हल्का वास छ नि सफ्ट खालको ग्लो दिन्छ कि. नट द्याट हार्स टाइपको अब ब्लाइन्डिङ भन्दा पनि सफ्ट ग्लो काइन्ड अफ के. आई थिङ्क आई एम नट गन कन्ट्रोल माई नोज है बिकज समटाइम्स इट लुक्स टु मच. आई एम गन टेक दिस वाइट काइन्ड अफ हाइलाइटर सेड यो वाला in the inner corners. अलिकति लगाइदिन्छु. यसमा चाहिँ कस्तो त्यो डुओ क्रोम खालको छ. अलिक ग्रिनिश पनि आउँछ पिङ्किश पनि आउँछ होइन. अन्डर आइजको लागि चाहिँ म यस्तो मसिनो खालको ब्रस युज गर्दैछु. अन्डर आइजको लागि चाहिँ मैले यो सुद आई थिङ्क आइम गोना युज पोइट र रिचुअल भन्ने सेडलाई मिक्स गर्छु. देन आइम गोना अप्लाई टु लोवर ल्यास लाइन. म चाहिँ यो सुद भन्ने सेड लिन्छु अनि यसको मुनि ब्लेन्ड गरिदिन्छु. औराको मेटालिक थोरै यतापट्टि. I think it's up. त्यति भएपछि my eyes is done and I'm gonna apply my lashes.
यो चाहिँ आई गट फ्रम अ लोकल ल्यास मार्केट किसा पोखरीमा यो यस्तो खालको आएको थियो इट्स अलमोस्ट फिनिस होइन यो कति लिएको थियो आई थिङ्क 600 हो कि कति लिएको थियो त्यतिको ल्यास ग्लूको लागि चाहिँ आइम युजिङ दिस डुओको ग्रिनवाला अलिकति ट्याकी हुनु दिनुपर्छ है ल्यासेसहरू लगाउँदा चाहिँ ग्लू भिजिरहेको बेला चाहिँ लगाउनु हुँदैन it is not gonna stick so guys the lashes are on lashes लगाए so yeah guys eyes पनि complete भयो face पनि almost सबै complete नै भइसक्यो अब now let's move on to our lips लिप्स को लागि चाहिँ मैले यो मिलानीको सैटिन म्याट लिपस्टिक युज गर्दैछु यो चाहिँ शेड 05 भेलोरमा छ दिस इज अ पिंकिश काइन्ड अफ कस्तो भन्ने पिंक भने त्यस्तो पिंक पनि हैन कस्तो भन्ने शेड डिस्क्राइब गर्न आएन सो अलिअलि यो लगाउँदैछु आफ्टर अप्लाइङ दिस शेड म चाहिँ यसलाई अलिकति न्यूड बनाऊ भनेर सोचिरहेको छु सो त्यसको लागि चाहिँ मैले यो द बामको के हो यो कमिटेड भन्ने शेड युज गरेको छु सो ग्लसको लागि चाहिँ आइ एम युजिङ दिस बक्समको ग्लस दिस इज अ मिनी भर्जन खै शेड चाहिँ खै लेखेको छ Dolly and shade Dolly to give the effect of a fuller lips so guys यही नै हो मेरो फिनिश मेकअप लुक I created a pink kind of pink subtle के Valentine day inspired kind of makeup look मान्छेहरूले रेड पनि गर्छ हैन but I thought pink would look अलि wearable टाइपको के so मैले यही नै क्रिएट गरेँ होप यु गाइज लाइक इट हैन होप यु गाइज वुड रिक्रिएट इट हैन विथ अब डिफ्रेन्ट काइन्ड अफ प्यालेट और अब तपाईलाई कुन चाहिँ शेड मनपर्छ त्यो हिसाबले नै गर्दा हुन्छ यही नै शेड युज गर्नुपर्छ यही नै प्यालेट युज गर्नुपर्छ भन्ने पनि छैन यु क्यान युज ज्याक्लिन हिलको प्यालेट एज वेल आजको नेपालमा यस्तो फेमस छ आई थिङ्क मोस्ट अफ यु ह्याभ द्याट प्यालेट हैन सो यु क्यान युज द्याट प्यालेट एज वेल अनि yeah त्यही नै हो for this look and I would like to wish you very happy Valentine's Day in advance and yeah if you guys enjoyed watching my video and enjoyed watching the look I created then please hit the big thumbs up to this video and subscribe to my channel if you haven't already and I'll see you in my next video so thank you so much for watching love you guys bye